नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुर समक्ष श्रीमद्भागवत महापुराणको दशम स्कन्द अन्तर्गत अध्याय 6 र 7 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा प्रेक्षितलाई श्रीमद्भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले तपाईँलाई श्रीमद्भागवत महापुराणका धेरै रसामृत रूपान गराउँदै आएको छु। अबको क्रममा भने तपाईँले के सुन्ने इच्छा चाहनुहुन्छ भनेर सोधेपछि सुखदेव स्वामी उप राजा प्रेक्षित भन्छन्, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले श्रीमद्भागवत महापुराणका धेरै रसामृत रूपान गर्दै आएको छु। अबको क्रममा भने मलाई जान्ने इच्छा छ कि पुतना नाम गरेकी राक्षसनेलाई भगवानले कसरी मार्नुभयो र तृणावर्त नाम गरेको राक्षसलाई दैत्यलाई कसरी भगवानले मार्नुभयो यो कुरा बताइ बक्सियोस्। त्यस पछाडि सुखदेव स्वामी भन्न थाल्नुहुन्छ, लौ त राजन, यसरी जुन भगवानको जन्म भइसके पछाडि नन्द बाबाको घरमा गोकुलमा यशोदाले र नन्द बाबाले हुर्काई बढाइ गरेका स्वयं भगवानका अंशअवतार कृष्णलाई सबैले अत्यन्तै प्यारका साथ पालिरहेका थिए। अत्यन्तै प्यारका साथ हातमा लिन्थे, अत्यन्तै प्यारका साथ भुइँ खाने गर्थे। भगवानको त्यो रूप देखेर साराका सारा झल्ने गर्थे र भगवानको तुति बिन्ती गर्थे। भगवान पनि अनौठा स्वरूपको हुनुहुन्थ्यो। जन्मदै शङ्खचक्र गदा पद्म लिएर जन्मेर आफ्ना पिता श्री र माता श्री देवकी र वसुदेवलाई दर्शन दिनुभएको थियो भने उहाँको रूपको व्याख्या गरी साध्यै थिएनौँ। यसरी अत्यन्तै प्यारका साथ गोकुलमा हुर्काइरहेका कृष्ण भगवानलाई एक दिन मार्ने इच्छा लिएर पुतना नाम गरेकी राक्षसनी जो कंसकी बहिनी थिए, त्यो कंसकी बहिनी अत्यन्तै सुन्दर रूप धारण गरेर पुग्छे गोकुलमा। यसरी अत्यन्तै सुन्दर रूप धारण गरेर गएकी कंसकी बहिनी पुतना नाम गरेकी राक्षसनी गोकुलमा पुगिसके पछाडि उसको स्वरूप अत्यन्तै राम्रो हुन्छ, तर उसले आफ्नो स्तनमा अत्यन्तै कडा विषलाई दलेर गएकी हुन्छ। यसरी उसको चाहना हुन्छ कि कृष्ण भगवानलाई समातेर अत्यन्तै प्यार गरे जस्तो गर्ने अनि आफ्ना स्तन चुसाएर मारिदिने भन्ने उसले सोचेर अथवा योजना बनाएर पुतना नाम गरेकी राक्षसनी पुग्छे गोकुलमा। हेर्नुहोस् कति दुष्ट रहेछ। दुध चुसाउँछु, स्तन चुसाउँछु भनेर दुधमै कडा भन्दा कडा विषलाई लेपन गरेर गएकी थिए। यसरी लेपन गरेर गइसकेपछि गोकुलमा गएर उसले त रूप परिवर्तन गरेर गएकी थिए। अरू कसैले चिन्ने कुरा त भएन, तर भगवानले त चिन्नु भएको थियो, केही बोल्नु भएन। उसले गई सबैलाई सन्चो बिसन्चो सोचे, सन्चै कति राम्रो बच्चा भने श्रीकृष्ण भगवानलाई खेलाउन थाली। भगवानलाई त्यो थाहा थियो पहिले, किनभने भगवान त्यो सानो 2-3 महिनाको बच्चा भए पनि भगवानको अंशअवतार हुनुहुन्थ्यो। यशोदाले पनि बच्चालाई दिनलाई ठिक छ खेलाउनु त भनिन्। अत्यन्तै सुन्दर रूप धारण गएकी पुतना ऊ पनि आफैमा परम सुन्दरी देखिएकी थिए। स्वयं कृष्ण भगवानलाई खेलाउन यशोदाले पनि दिन बच्चालाई यताउति खेलाउन थाली, माया भन्न थाली, बाबु आहा कति राम्रो भन्न थाली, गाला मुसार्न थाली, मही खान थाली। हेर्नुहोस् दुष्ट पुतना। यसरी उतानाले गराउँदै जाँदा आफ्नो स्तन चुसाउने उसले चाहना व्यक्त गरी र भगवान कृष्णलाई चर्पक आँखमा लिएर, आओ बाबु म तिमीलाई दुध खुवाउँछु भनेर आफ्नो दुध चुसाउन मात्रै लागेकी थिए। उसको चाहना थियो दुधमा कडा भन्दा कडा विष लेपन गरिएको छ, टाँसिएको छ, यो खाएपछि कृष्ण मर्नेछन्। हेर्नुहोस् दुष्ट पुतनाको चाहना। त्यस पछाडि उसले दुध चुसाउनलाई भगवान कृष्णले पनि दुध चुस्दिनु भयो, तर धुमपान गर्दा उहाँलाई त थाहा थियो यसमा त विष लेपन गरिएको छ भनेर त्यस पछाडि च्यापै स्तनलाई समातिनु भयो र स्तनलाई खिचेर समाति त्रिक्के पारेर पुतना नाम गरेकी राक्षसनीलाई मारिदिनु हो। ल हेर्नुहोस्, त्यो 2-3 महिनाको बच्चाले 3 महिना भइसक्यो थियो भगवानले जन्म लिएको, उसका स्तन खिचेर पुतना नाम गरेकी राक्षसनीलाई मारिदिनु हो। पुतना नाम गरेकी राक्षसनी बाङ्लङ्ग भएमा ढली। ओहो के भयो नि, यस्तो 2-3 महिनाको बच्चाले यो के गर्न सकेको भनेर सारा चकित भई। तर चकित हुनुपर्ने कुरा नै केही पनि थिएन। त्यो बालक त स्वयं कृष्ण भगवान अथवा त्यो बालक कृष्ण भगवानको अंशअवतार हुनुहुन्थ्यो। अरूलाई त के थाहा। चकित पर्न थाले सबै। पुतना नाम गरेकी राक्षसलाई मारिदिनु भयो भगवानले। बाङ्लङ्ग ढाले, लौ त मार, त दुष्ट मलाई मार्न आएकी। हेर्नुहोस्, त्यही भएर कसैलाई पनि मार्छु र खान्छु नभन्नु, पहिला आफै मर्नुपर्छ। कसैलाई खाल्टो नखान्नु, त्यो खाल्टोमा पहिला आफै मर्नुपर्छ। कसैलाई कुभलो नचिताउनु, पहिला आफूमाथि नै कुभलो लाग्छ। त्यो पुतना नाम गरेकी राक्षसलाई मार्नुपर्ने कारण के थियो? कंसको पछाडि लाएर
आफ्नो दाइको संरक्षण गर्नका लागि उहाँ पुगेकी थिए। त्यस्तो निर्दोष बच्चालाई समातेर दुध खुवाएकी थिए। भगवानले चिन्दिनु भयो, स्तन खिचेर मारिदिनु भयो। त्यसकारण अर्कालाई मार्छु र खान्छु कहिल्यै नभन्नु, पहिला आफै मर्नुपर्छ। पुतना नाम गरेकी राक्षसले बाङलङ्गे भैमा ढली लास ढल्यो। त्यस पछाडि त्यहाँ भएका जति पनि गोकुलमा भएका जति पनि गोपालहरू थिए ती बन्चरा लिएर आएर स्वयं पुतना नाम गरेकी राक्षसनीको लासलाई चिरेर टुक्रा टुक्रा बनाइदिए। दाउरा फोर्दा चाहिँ फोर्न थाले। यसरी दाउरा फोर्दा चाहिँ फोर्दै गइसकेपछि उसको जुन लासलाई टुक्रा टुक्रा बनाइदिए गोपालहरूले, तर पुतना नाम गरेकी राक्षसनीले मुक्ति प्राप्त गरी र सद्गति प्राप्त गरेर गई। हेर्नुहोस् माथि स्वर्गतिर त लोकमा पुग्यो, उता विष्णु लोकमा। त्यस्तो दुष्ट आत्मा लिएर श्रीकृष्ण भगवानलाई मार्छु भनेर गएकी थिए, तर भगवानलाई छोएको मात्रै कारणले गर्दा उसले मुक्ति प्राप्त गरी। त्यस्ता अपराधी त श्रीकृष्ण भगवानलाई छुँदा पनि मुक्ति हुँदा रहेछन् भने हामीले सद्बुद्धि लगाएर भगवान कृष्णको तुति बिन्ती गऱ्यौँ भने मुक्ति अवश्यमेव छ, यसमा कुनै पनि सङ्कोच छैन। हेर्नुहोस्, यसरी श्रीमद् भागवत महापुराण सुनिन्छ। आफ्नो समय मिलाएर कृष्ण भगवानका नामहरू जय कृष्ण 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 हरे कृष्ण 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 भनेर जपिन्छ भने अवश्यमेव मुक्ति हुनेछ। हामीले यदि सद्बुद्धि लगाएर भगवान हृदयमा हुनुहुन्छ भनेर ध्यान मनन गऱ्यौँ, आफूसँग जे छ त्यसलाई अर्पण गरेर भगवानका तुति बिन्ती गर्न थाल्यौँ भने मुक्ति अवश्यमेव छ। किनभने त्यस्तै दुष्ट पुतना जसले मार्ने नियतले गरेर भगवानलाई छोएकै कारणले उसले मुक्ति प्राप्ति गरे भने तपाईँ हामीले त भगवानलाई पुज्ने तुति बिन्ती गर्ने नियतले गएर भगवानका शरणमा पर्छौँ भने अवश्यमेव मुक्ति छ, यसमा कुनै पनि सङ्कोच छैन। हेर्नुहोस्, त्यस पछाडि कुनै एक दिनको कुरा थियो। श्रीकृष्ण भगवान 3 महिनाको भइसक्नु भएको थियो। उता गोकुलमा यशोदाले पालन पोषण गर्दै गर्दै आउनुभएको थियो। एक दिनको कुरा थियो, यशोदाको घरमा टन्नै पाहुनाहरू आए। पाहुना आइसकेपछि यशोदाले यथोचित सत्कार गर्दै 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 गएकी थिइन्। हेर्नुहोस् त, पाहुना आयो भने टुप्लुक्क आइसकेपछि पहिला हाम्रो गाउँघरको स्वागत हो। के खानुहुन्छ? चिया खानुहुन्छ? पानी ल्याउँ? कहाँदेखि आउनुभयो? खाजा खानुभएको छ कि छैन? यस्ता कुराहरू हुन्छन्। पहिला चिया पानी खुवाइन्छ। अनि यथोचित सम्मान कस्तो किसिमको पाहुना आएको छ उसलाई राखेर अथवा कम्बलमा राख्नुपर्ने हो कि गुन्द्रीमा मात्रै राख्यो हुने हो कि आँगनमै राख्नुपर्ने हो कि पेटीमा राख्नुपर्ने हो, यथोचित सत्कार गरेर उसलाई चिया पानी दुध घिउ हालेर भात हुन्छ कि नेख्लो भात हुन्छ कि अब के हालेर कसरी खुवाउनुपर्छ त्यो खुवाउने हाम्रो पनि चलन छ। हेर्नुहोस्, यसरी यशोदाको घरमा आएका पाहुनालाई यथोचित सत्कार यशोदाले गर्दै थिइन्। यता कृष्ण भगवान 3 महिनाको भइसक्नु भएको थियो। उहाँलाई साह्रै स्तनपान गर्ने चाहना भयो, तर यशोदा व्यस्त भइन्। आएर बिचरा 3 महिनाको बच्चालाई दुध चुसाउन पाएनन्। घरमा त्यति पाहुना आएका थिए। पाहुनाको यथोचित सत्कारमै उनी व्यस्त थिइन्, किनभने पाहुनाको सत्कार गर्नु भनेको देवताको सत्कार गर्नु हो भन्ने उनलाई थियो। तर स्वयं आफ्नो बच्चा, आफूसँग रहेको बच्चा कृष्ण भगवानका अंश अवतार हुनुहुन्छ भने यशोदालाई के थाहा। त्यस पछाडि यथोचित सत्कार गर्दै गएकी यता कृष्ण भगवानलाई स्तनपान गर्ने चाहना हुन्छ। यताउति हेर्नुहुन्छ, डुल्नुहुन्छ। यशोदाको अब आउने छाँट देखिएन। त्यस पछाडि उहाँले त्यहाँ जहाँ गोकुलमा त गाई दुहेर दुध दही घिउ मही बनाएर राखिएको थियो, जसलाई सकट अथवा गाडाहरू अथवा आजका ठेका भाँडाहरू भनिन्थ्यो, त्यसमा टन्न दही राखेकी थिइन् यशोदाले। भगवानले अब स्तनपान गर्न नपाएपछि जानुभयो, ड्याङ्की ड्याङ सकट जति गुल्टाउन थाल्नुभयो, फोर्न थाल्नुभयो। दही दुध दही मोही नहुरी अथवा के थियो सट्टासट झिकेर आनन्दले खानुभयो, सब फुटालिदिनु भयो। अचम्म, हेर्नुहोस्, 3 महिनाको बच्चाले भए जतिका सकट जति फुटालेर दुध दही घिउ मही नहुने एउटा जे भनेर छिरिन्छ हामीले त्यो साराका सारा स्वयं खाइदिनु भयो। यता पाहुनाको यथोचित सत्कार गरिसकेपछि 4-5 घन्टा पछाडि गएर यशोदाले यसो हेर्छन् त सबै सकटहरू फुटेका छन्, सबै भाँडाहरू फुटेका छन्, दुध दही घिउ मही नहुने केही पनि छैन। हो, के भयो? कसले गर्यो? 3 महिनाको बच्चाले त्यो गर्न सम्भव भएन। कसले गर्यो भनेर यशोदा यताउति रुन कराउन छटपटिन थालिन्। कसले गर्यो? कसले पुग्यो होला? यत्रो चोरी भएको छ। पाहुनाको सत्कारमा व्यस्त भएँ, मेरो बिचारा बच्चालाई दुध खुवाउन पनि पाइन भन्दै अनि बल्ल गएर बच्चालाई समात्छिन्। भगवान कृष्णले आनन्द स्तनपान गरिदिनु भयो। बल्लै बोल्नुहुन्न भगवान। 3 महिनामै त्यत्रो उदण्ड मच्चाइदिनु भयो भगवानले। यशोदालाई के थाहा। र देश पछाडि यस्तै उदण्ड मच्चाउँदै मच्चाउँदै भगवान जानुहुन्थ्यो। यशोदाले पालन पोषण गर्दै गर्दै गएकी थिइन् अत्यन्तै प्यारका साथ। भगवान गोकुलमा रमाउँदै हुनुहुन्थ्यो। कुनै एक दिनको कुरा थियो, कंसले मार्नका लागि भनेर कुनै एउटा आफ्नो दैत्यलाई अथवा तृणाव्रत नाम गरेको दैत्यलाई स्वयं कृष्ण भगवानलाई मारेर आउनु भनेर गोकुलमा पठाउँछ। यसरी कंसले पठाएको तृणाव्रत नाम गरेको दैत्य
भगवान कृष्णलाई मार्नको निम्ति वायुको रूप लिएर जान्छ। हेर्नुहोस्, सट्ट वायुको रूप लिएर जान्छ, गोकुलमा जान्छ र वायु चलिसकेपछि कहिलेकाहीँ यही हुन्छ नि, चैत वैशाखमा त हावाहुरी सारा र चल्यो भने मान्छे नि ढाल्ला जस्तो हुन्छ। मान्छेलाई नि अत्यन्तै डर लाग्छ, कता पङ्लुङ्गो परिने हो कि जस्तो हुन्छ। घरमा राखेका टिनका पाताहरू अथवा खरको होस् अथवा केही साना साना वस्तुहरू उडाएर डङडङ डङ गर्जनसहित आएको बेला त उडाएर लिएर जान्छ नि। त्यस्तै भयो, तृणावृत नाम गरेको राक्षस वायुको रूप लिएर गोकुलमा पुग्छ र भगवान कृष्णलाई फरार उडाएर त्यो 3 महिनाको बच्चालाई आकाशतिर लान्छ। यसरी तृणावृत नाम गरेको राक्षसले उडाएर लैसकेपछि त ओहो, साराका सारा वरिपरि लौन नि कृष्ण कता जानुभयो, लौन नि बालकलाई कसले लयो कसले उडायो भन्न थाले, सबैमाथि खोज्न थाले। तर तृणावृत नाम गरेको राक्षसले अथवा त्यो दैत्यले सर्र भगवानलाई उडाएर लैदियो। त्यस पछाडि भगवानले यो पक्कै पनि कंसले मार्न पठाएको दैत्य हो भन्ने बुझ्नुभयो र चिपेका त्यो वायुको स्वरूप लिएर उडाइरहेको जुन तृणावृत नाम गरेको दैत्य थियो त्यसका पनि गर्दनमा च्याप समातिनुभयो चिनेर। किनभने अब भगवानले त हामीले पो वायु रूप देखेको, भगवानले त असली रूप देख्नुभएको थियो, त्यसपछि यहीँ समाएर यो मर्छ भनेर च्याप उसको गर्दनमा समाउनुभयो र घाँटी यसरी पनि मर्थिनु भयो। यसरी स्वयं कृष्ण भगवानले घाँटी नि मर्थिसके पछाडि अयर आचु कराउन थाल्यो, छटपटिन थाल्यो, खुट्टा फाल्न थाल्यो। तर कृष्ण भगवानले छाड्नु भएन। मार्न आएको मनलाई दुष्ट त कंसले पठाएका दैत्य, हेर तेरो हालत के हुन्छ, मार्छस् लौ मार मलाई। कृष्णले च्याप घाँटी अड्दिनु भयो, अछेर्दिनु भयो। त्यो दैत्य आकाशमै मर्यो र बङ्लङ्ग माथिबाट छाँटियो। हेर्नुहोस् त, एउटा वस्तु उप लगेर तल लगेर खस्दा त कति छाँटिएको हुन्छ, अथवा तपाईँ हामी कहिले लोट्यौँ भने कति छाडिन्छौँ, कति धारिन्छौँ। वस्तुहरू उपल्लो ठाउँबाट तल्लो ठाउँमा फाल्यो भने अथवा कुनै गाई वस्तुहरू उपल्लो घेराबाट तल्लो घेरामा लोट्यो भने अब मर्छ कि बाँच्दैन कि भनेर कति शङ्का उपशङ्का हुन्छ। तर त्यस्तो तृणावृत नाम गरेको राक्षसलाई माथिबाट भगवानले तल खसालिदिनु भयो। त्यो ढुङ्गामा गएर उसको छाती ट्वाङ्गै ठोक्यो, बजारियो। तृणावृत गरेको राक्षस मर्यो र उसले पनि मुक्ति प्राप्त गर्यो, किनभने कृष्ण भगवानलाई छोयो र मात्रै पनि उसले मुक्ति प्राप्त गर्यो। हेर्नुहोस् त, सुनि मात्रै त जान्छन् भने भगवान हुनुहुन्छ भनेर यस्ता श्रीमद् भागवत महापुराण लगाएर अगाडि लक्ष्मीनारायण भगवानलाई साँची राखेर भगवानका नाम कीर्तनहरू जप्छौँ भने तपाईँ हाम्रो मुक्ति अवश्यमेव छ, यसमा कुनै पनि सन्देह छैन। यसरी ऊ पछाडियो, मर्यो। मरिसके पछाडि यता उसले पनि मुक्ति प्राप्ति गर्यो। उसको छाती पछाडि ऊ मर्यो। त्यहाँ आएपछि सबै गोपिनीहरू आश्चर्यचकित मान्दै त्यहाँ आएर हेर्न थाले। हेर्दा थाल्दा त्यही लासमा हुनुहुन्छ भगवान, झुरुक्क निक्लिदिनु भयो। ल हेर्नुहोस् भगवानको स्वरूप, कृष्ण भगवान त्यहीँबाट निक्लिदिनु भयो। यसरी निक्लिदिइसके पछाडि सबै साराका सारा जुन गोपालवासीहरू त्यहाँ आएका थिए, गोपिनीहरू त्यहाँ आएका थिए, आश्चर्यचकित मानेर त ओहो भगवानको लीला यो त अचम्म छ नि। 3 महिनाको बच्चाले साराका सारा यत्रो उदण्ड मचाइरहेको छ, ओहो आकाशबाट यत्रो। किनभने उनीहरूले त त्यो बच्चा बधारिए जस्तो देखे, तर तृणावृत नाम गरेको राक्षस बधारिएको थियो। उसको छातीबाट भगवान निक्लिदिनु भयो, उसले मुक्त प्राप्ति गर्यो, भगवान निक्लनु भयो। सबै आश्चर्यचकित भए। सबैले धन्य बाबु, तिमी कसरी आकाशमा वायुले उडाएर लगेको थियो, तिमी त आयौ नि, यत्रो ढङ्गामा छाडिँदा पनि बाँच्यौ नि भन्छन्। ल हेर्नुहोस् भगवानको लीला त थियो, भगवान आफै छाटियो जस्तो देखाइदिनु भयो। त्यहाँनिर वायुले उडाएर लग्यो भने खोज्दै थिए, कसले के गर्यो कसले के गर्यो अत्तो पत्तै छैन। भगवानको लीला परम्पार छ। धन्य बाबु भन्दै समाते कृष्ण भगवानलाई उही गोकुलमा यशोदा समक्ष लिएर बुझाइन्छ र यशोदाले मेरो बाबु तिमीलाई केले उडाएर लयो, वायुले लयो, कस्तो दुष्ट वायु भन्छन् यशोदा। वायुले लगेको हो कि अब राक्षसले त्यो रूप लिएर आएर त्यति माथि भइसक्यो। बिचरा यशोदालाई केही पनि थाहा छैन। भगवानका साराका सारा लीलाहरू छन्। हेर्नुहोस्, यसरी धन्य बाबु भन्दै साह्रै अत्यन्त प्यारका साथ आफ्नो स्तन चुसाएर धो चुसाएर पालन पोषण गरिन्। पोषण गर्दै गइन्। भोक लागेको बेलामा खुवाउँथिन्, कपडाहरू धोइदिन्थिन्, नयाँ नयाँ वस्त्रहरू भगवानलाई लगाइदिन्थिन्, तेल लगाइदिन्थिन्, अत्यन्तै माया गर्थिन्। मेरो बाबु भन्दै काखमा लिने गर्थिन्। एकछिन पनि छोड्ने थिएनन्। पाहुनाको सत्कार गर्दा, गाईलाई घाँसपात गर्दा, धुँदा, सकटमा दुध दही घिउ मही थन्काउने क्रममा मात्रै उनले छोड्ने थिइन्। यता नन्द बाबाले पनि साह्रै प्यारका साथ कृष्ण भगवानलाई पालिरहेका थिए। कुनै एक दिनको कुरा हो, उनी यशोदाले आफ्नो त्यो 3 महिनेको छोरालाई च्याप काखमा समातेर बाबु छोरा तिमी यहाँ बस भन्दै अत्यन्तै प्यारका साथ
काखमा राखेर दुधपान गराइन्। दुधपान गराइसकेपछि आहा नि मेरो बाबु कति राम्रो तिमी त भनेर चुप्प मोही खान थालेकी थिइन् बच्चालाई। यसरी बच्चालाई मोही खान लागेको बेलामा बालकलाई त हाई आयो। ल हेर्नुहोस्, कहिलेकाहीँ सानो पनि बच्चाले हाई गर्छन्। अनि तपाईँ हामीलाई पनि निद्रा पुगेको रहेछ भने कहिलेकाहीँ हाई गरिन्छ, निद्रा पुगेन भनिन्छ, बोकाएर के गरे भनिन्छ। अनि कहिलेकाहीँ यस्ता भागवत कथाहरू यस्ता ज्ञान गुणका कुराहरू सुन्दा कसैलाई अल्छी लाएर हाई हाई आउँछ। अनि के भएको भन्दा केही होइन कि मुख सक्छौँ हामी। यो हाई त उही जमाना कृष्ण भगवान्लाई पनि आएको रहेछ। त्यही भगवान्को लीला भएर होला आज हामीलाई पनि हाई आउँछ। एकैछिन केही भयो अथवा कसैलाई कुर्न पर्यो, अल्छी लाग्यो, जाँगर नचलेको काम गर्न थाल्यो भने हाई हाई गर्छौँ हामी पनि। यसरी नै यशोदाले मेरो बाबु छोरा भनेर च्याप्प समातेर कृष्ण भगवान्लाई मोही खान थालेकी थिइन्। त्यही ब्रह्मा भगवान्ले हाई गरिदिनु भयो। यसरी जति भगवान्ले हाई गर्नुहुन्थ्यो मुख अत्यन्तै ठुलो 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 हुँदै गयो र यशोदाले भगवान्को मुखभित्रै सारै चराचर जगत देखिन्। सारा संसार भगवान्ले आफ्नो मुखभित्रै यशोदालाई दर्शन गराइदिनु भयो। साराका सारा धामहरू तीर्थस्थलहरू देखाइदिनु भयो, गङ्गाजी देखाइदिनु भयो, भगवान् देखाइदिनु भयो। त्यस पछाडि त यशोदा चकित हो, धन्य बाबु, यो त तिमी त सामान्य बालक रहन्छौ, तपाईँ त भगवान् नै हुनुहुँदो रहेछ। ओ भगवान्, मेरो गर्भमा तपाईँले कसरी बास लिनुभयो, म त धन्य रहेछु, मेरो मुक्ति अवश्यमेव छ। लाउन नि मेरो भगवान् भन्दै यशोदा त आफ्नो त 3 महिनाको बच्चा छोराको शरणमा पर्छिन्। किनभने यशोदालाई अब बल्ल ज्ञान हुन्छ कि छोरा रहेन भएछ, मेरो छोरा नभएर भगवान्का अंश अवतार भएर मेरो पुत्रको रूपमा जन्मेको रहेछ पो भन्छन् यशोदा। अझै पनि उनको पुत्र त होइन, वसुदेवले ल्याएर साट दिएका छन्। उनको गर्भमा त छोरी हो जन्मेको। त्यो त कंसले मान्ने गरेमा उही अष्टाभुजयुक्त भगवती भनेर आकाशमा गइसकिन्। त्यो पनि थाहा छैन यशोदालाई। अझै पनि उनी झुक्किएकी छन्। अब यसरी किन नन्द बाबाले र यशोदाले यसरी भगवान्को सेवा गर्न पाएका थिए त? उनीहरू सामान्य व्यक्ति भएर पनि भन्दा कुनै एक समयको थियो, दोणा नामका बसु र धरा नामकी पत्नीले, दोणा नामका बसु र धरा नामकी पत्नीले नन्द र यशोदा भएर गोकुलमा जन्म लिएका थिए। उनी नन्द र यशोदा थिए। त्यसकारण उनीहरूले भगवान्को सेवा गर्ने मौका पाएका थिए, अवसर पाएका थिए। उनीहरू पनि सामान्य व्यक्ति थिएन। तर यता यशोदाले बल्ल चिनिन् कि धन्य मेरो बाबु, मेरो ईश्वर, मलाई आज जग्गा चिनाइ बक्सियो, म तपाईँकै सेवामा रहन्छु भनेर तति बिन्ती गर्दै यशोदा आफ्नै बालक अथवा जुन छोरा भने उनले पालन पोषण गर्दै थिइन्, उनी श्री कृष्ण भगवान्को चरणमा पर्छिन्। जय बोलो श्री कृष्ण भगवान्को, जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो नन्द बाबाको, जय बोलो यशोदा माताको। ओम नमो भगवते वासुदेवाय नमः।